अमेरिकी नेतृत्वको विश्व व्यवस्था ढल्यो अथवा अमेरिकी नेतृत्वको विशेष गरेर 1990 को दशकपछि जो स्थापित गरिएको थियो अमेरिकन जोडबलमा, अमेरिकन प्रयासमा, पहलमा त्यो विश्व व्यवस्थाले अब काम नगर्ने भइसकेको छ भन्ने कुरा अमेरिकन राष्ट्रपति बोलेका थिए। र अहिले एउटा नयाँ समाचार आयो त्यो CIA प्रमुखका तर्फबाट। अमेरिकाको जो कुख्यात जासुसी संस्था छ, जो एउटा हत्यारा दस्ता हो हैन, विश्वभरि हत्या हिंसाका योजनाहरू बनाउने एउटा ग्याङ छ, गिरोह छ, उसको प्रमुखले भर्खरै बोलेको एउटा समाचार आरटीले छापेको छ। एउटा अमेरिकन फरेन एफेयर्स नाम गरेको एउटा म्यागजिनलाई हवाला दिएर, फरेन एफेयर्स भन्ने एउटा म्यागजिनमा CIA प्रमुखले लेखेको एउटा विचारलाई कोट गरिकन आरटी रसिया टुडेले 30 जनवरीका दिन एउटा समाचार दिएको छ। त्यसले के भन्छ भने US नो लङ्गर इन्जोय अनकन्टेस्टेड प्राइमेसी, CIA चिफ। माने अमेरिकाको जो निर्विरोध प्राइमेसी, प्रभुत्व, सर्वोच्चता, प्राथमिकता थियो नि अहिले, त्यो चाहिँ अब छैन हैन। विश्वको राजनीतिमा, विश्वमै हैन, अमेरिकाको जो निर्विरोध चाहिँ सर्वोच्चता थियो, निर्विकल्पता थियो, त्यो चाहिँ अब छैन भनेर CIA प्रमुख बोले हैन, उनले लेखे भनेर, फरेन अफेयर्समा लेखे भनेर चाहिँ आरटीले चाहिँ समाचार दिएको छ 30 जनवरीमा। अब यो कुरा र जो बाइडेनले केही समय अगाडि बोलेको कुरा एउटै छ। उनले विश्व व्यवस्था भनेका थिए। अमेरिकी नेतृत्वको जो विशेष गरिकन 1990 को दशकपछि र त्यसमा पनि जर्ज बुशले घोषणा गरेको अमेरिकी नेतृत्वको विश्व व्यवस्था अब काम नगर्ने अवस्थामा पुगिसक्यो, यसले काम गर्दैन भनी बोलेका थिए। त्यसैलाई यो CIA प्रमुखले मिलिटरी भाषामा बोल्यो हैन, सैन्य भाषामा के बोलेको छ, अमेरिकाको जो निर्विकल्पता, निर्विरोध चाहिँ एउटा सुप्रिमेसी हो, प्राइमेसी हो, त्यो चाहिँ अन्त भयो, त्यो चाहिँ छैन, अब त्यो चाहिँ अब लागू हुँदैन, हुने स्थिति छैन भन्ने चाहिँ तपाईको बोले भनेर बोल्यो। र उनले सर्वोच्चता समाप्त भयो र उनले धेरै कारण त्यहाँ खुलाएका छन् भन्ने चाहिँ समाचार लेखेको छ। जस्तो चीनको उदय हुनु, आर्थिक सामरिक रूपमा चीनको उदय हुनु, रुसको आक्रामकता बढ्नु, क्षेत्रीय शक्तिहरूको उदय हुनु र विश्वका धेरै देशहरू स्वतन्त्र विदेश नीतितिर अग्रसर हुनु, जो पश्चिमा दबावमा एउटा विदेश नीति चाहिँ बनाउँथे अथवा चाहिँ उनको दबावमा चाहिँ चल्न बाध्य भएका थिए अन्तर्राष्ट्रिय मामिलामा, त्यसबाट स्वतन्त्र हुँदै जानु। र अमेरिका विगत 2 वर्षदेखि आफ्नो प्राथमिकता पुनर्सङ्गठित गर्ने काममै खुम्चिनु हैन। विशेष गरी युक्रेन द्वन्द्वपछि भन्न खोजेको सङ्केत, युक्रेन द्वन्द्वपछि अमेरिकाले प्राथमिकता कहाँ दिने भन्ने कुराको अलमल हैन। जस्तो चाहिँ ताइवान हो कि मध्यपूर्व हो कि युक्रेन हो कि आदि इत्यादि, एकातिर त शक्ति त लगाउनु पर्यो, प्राथमिकता त एकातिर घोषित गर्नु पर्यो। अमेरिका 2 वर्षदेखि त्यतैतिर मात्रै विजित हुनु हैन, के अरे बिजी हुनु, कतातिर पुनर्सङ्गठित हुने भन्ने कुरामा बिजी रहनु, चीनको सुराकी गर्न कठिनाइ हैन, चीनका विषयमा जानकारी लिने मामिलामा आइरहेका कठिनाइ। किन भन्छ भने यो चाहिँ तपाईको के अरे चाहिँ एउटा रिपोर्ट, जस्तो यो फरेन पोलिसी म्यागजिन भन्ने एउटा अमेरिकन पत्रिकाको अनुसार सन् 2010 देखि 12, 2 वर्षको बिचमा 30 जना CIA का एजेन्टहरू जो जासुसी गर्न चीनमा पठाइएका थिए, तिनीहरू 30 जना या त मारिए या चाहिँ जेल हालिए। चीनले यति नियन्त्रण गरेको छ नि CIA का एजेन्टहरूलाई कि चीनका जानकारी प्राप्त गर्न बिल्कुलै असम्भव जस्तो भइसकेको छ। यिनी विभिन्न कारणहरूले गर्दा र त्यसमा थप अहिले जस्तो यो हमासको चाहिँ आक्रमणपछि अहिले आयो चाहिँ हुथीसम्म आउँदा परिस्थिति जस्तो देखियो विश्वभरि, अमेरिकाको हालत जे देखियो, यसले अमेरिकाको जो सर्वोच्चता हैन, निर्विरोध सर्वोच्चता जो थियो त्यो चाहिँ अब समाप्त भइसकेको छ भनेर CIA प्रमुख बोल्यो। अब यो कुन सन्दर्भमा बोल्यो भन्छ भने 28 जनवरीका दिन इरान समर्थित एउटा विद्रोही समूहले सिरिया र जोर्डनको सीमामा, जोर्डन स्थित, जोर्डनमा रहेको एउटा अमेरिकन सैन्य पोस्टमाथि ड्रोन हमला गरेर 3 जना अमेरिकन सैनिक मार्यो र लगभग 34 देखि 40 जनासम्म घाइते बनाए, केही गम्भीर रूपमा घाइते छन्। त्यसको अमेरिकाले जवाब दिन सकिरहेको छैन। अमेरिकाको हालत 30 जना पहिलो पटक, सायद मलाई लाग्छ
हमला त 170वटा भन्दा बढी भइसकेका छन्। अक्टोबर 7 यता हमासको आक्रमण यता इराकभित्रबाट, सिरियाभित्रबाट अथवा चाहिँ तपाईँको के अरे यमनतिरबाट त अमेरिकामाथि, अमेरिकन क्याम्पहरूमाथि भएका हमलाहरूको सङ्ख्या 170 भन्दा बढी छ र पहिलो पटक मध्यपूर्वमा 3 जना अमेरिकन सैनिक मारिएका छन्। पहिलो पटक 7 अक्टोबर पछिको घटनामा पहिलो पटक, र यो अमेरिकाको निम्ति ठुलो झट्का, ठुलो धक्का मात्रै, धक्का त हो नै हैन, किन अमेरिका जस्तो उसको जो डिफेन्स प्रतिरक्षा प्रणालीका कुराहरू उनीहरू गर्छन् अथवा उनका शक्तिका कुराहरू छन्, त्यो अनुसार त त्यो ड्रोनले उनको सेना मार्नै नसक्नुपर्ने हो हैन। यसलाई सायद बेइज्जतीबाट बच्नको निम्ति होला ड्रोन चाहिँ हाम्रो हो कि दुश्मनको हो, राम्रो हो कि नराम्रो हो, त्यो छुट्याउने जो भ्रमले गर्दाखेरि यो दुर्घटना घट्यो भन्ने उनले बयान दिएका छन्। तर उनीहरू मारिए, हमलामा मारिए। त्यो उनको भ्रमले चाहिँ तपाईँको यो दुर्घटना भयो भन्ने कुरा बिल्कुलै नक्कली कहाँबाट देखिन्छ भन्छ भने त्यो हत्यापछि उनले कुनै जवाब दिन सकिरहेका छन् कसैमाथि। र अमेरिकन राष्ट्रपतिले अहिले भर्खरै भनेका छन् हामीले कसरी रेस्पोन्स गर्ने, जवाब दिने भन्ने निर्णय गरिसकेका छौँ भन्दै उनी थप के भन्छन्, तर हामी युद्ध व्यापक होस् भन्ने पक्षमा छैनौँ, युद्ध फैलियोस् भन्ने पक्षमा छैनौँ। भने युद्ध फैलिन्छ भने डर पनि उनलाई छ, फैलिन्छ भने उनले बुझेका छन् डर पनि छ। हामीले यसको जवाब दिने निर्णय गरिसकेका छौँ भन्ने पनि भनिरहेका छन्, जवाब दिन पनि सकिरहेका छैनन्। त्यो अवस्थामा छन्। यही बिचमा CIA प्रमुखको यो बयान आएको छ। यसले देखाउँछ अमेरिकाको सैन्य प्रभुत्व पनि समाप्त भयो हैन। अब अमेरिका न हुतीसँग लड्ने हालतमा छ हैन, न चाहिँ इराक र सिरियाबाट हमला गर्ने विद्रोही हैन मुस्लिम सङ्गठनसँग चाहिँ लड्ने उसको क्षमता देखिन्छ हैन। उसले अनकन्टा ठाउँमा कुना कन्दरामा कतै मिसाइल हान्ने हो, जस्तो चाहिँ इरानका 2-3 जना जनरलहरू उसले मार्यो, सुलेमानीलाई 2020 मा मारेदेखि यता केही मार्यो। र त्यस्तो बाहेक निरन्तर युद्ध लड्ने मानसिकता र त्यो सामर्थ्य अमेरिका अहिले पनि छैन। र CIA चिफको भनाइले के देखाइरहेको छ भन्छ भने अमेरिकाको अगाडि अब ठुलो चुनौती खडा भइसकेको छ, अमेरिकाको वर्चस्व अब छैन हैन। यसको अर्थ हो अमेरिका व्यापक युद्धमा जानु हुँदैन, अमेरिका सक्दैन। यो CIA प्रमुखको भ्रमण, यो चाहिँ तपाईँको 28 जनवरीमा 3 जना अमेरिकन सैनिक मारेपछिको घटना हो। अब मैले अघि नै भने नि यो के अरे बाइडेनको एउटा भनाइ स्पुतनिकले जनवरी 30 मा लेखेको छ, रसियन मिडियाले। बाइडेन सेज डिसाइडेड हाउ टु रेस्पोन्ड टु अट्याक अन US बेस इन मिडल इस्ट, डज नट वान्ट वाइडर वार। कसरी रेस्पोन्स गर्ने भने हामीले निर्णय गरेका छौँ, तर अमेरिकाले व्यापक युद्ध चाहिँ चाहन्न, मध्यपूर्वमा व्यापक युद्ध चाहन्न हैन। ऊ युद्धबाट बच्न कोसिस गरिरहेको छ, किन भन्छ भने अमेरिकाले अब सक्दैन। अब त्योभन्दा अगाडि जस्तो चाहिँ 26 जनवरी यो चाहिँ अमेरिकन सेना मारिनुभन्दा अगाडि 26 जनवरी एउटा समाचार आएको थियो। इराकमा अमेरिकन सैनिक क्याम्पमाथि यति हमला भएका छन् कि त्यहाँ एउटा त अमेरिकालाई टेक्न पनि गाह्रो, एकदमै गाह्रोसम्म भइसकेको छ, टेक्न गाह्रो भइसकेको छ। त्यसमा पनि इराकी सरकारमाथि जनस्तरमा यत्रो दबाब बढेको छ कि अमेरिकन सेना ननिकाल्ने हो भने इराकभित्रै युद्ध हुने स्थिति छ, गृहयुद्ध हुने स्थिति। त्यो दबाबले गर्दाखेरि इराकी सरकारले हैन अमेरिकन सेना त्यहाँबाट निस्किनुपर्छ भनेर पुरै आवाज उठाएको हो हैन। जस्तो कासिम सोलेमानीलाई, इरानी जनरललाई मारेपछि अमेरिकाले इराकमै मार्यो। अस्ति भर्खरै पनि एकजना चाहिँ के अरे चाहिँ यो इरानी के अरे चाहिँ कमान्डरलाई पनि इराकमै मारेको छ, फेरि इराकमै मारेको छ। अब यो घटनापछि इराकी सरकारले दबाब दिएको छ त्यहाँबाट सेना निस्कन। र 26 जनवरीमा एउटा समाचार आएको छ, US इराक टु रिपोर्टेडली होल्ड टक सुन अन इन्डिङ अमेरिकन फुटहोल्ड। अमेरिकाको जो उपस्थिति छ यसलाई अन्त्य गर्नको निम्ति अमेरिका इराक वार्तामा छन्। यो 26 जनवरीका दिन आएको समाचार हो। अनि त्यही समाचार, त्यही स्पुतनिक समाचार जस्तै 25 जनवरीका दिन पोलिटिको भन्ने अब युरोपबाट पनि निस्कन्छ, अमेरिकाबाट पनि निस्कन्छ त्यो म्यागजिन। त्यसले लेखेको छ टक अफ गेट अन्डर वे अन पोटेन्सियल एन्ड इन्ड टु US लेड कोलिसन इन इराक। इराकमा जो अमेरिकी नेतृत्वको गठबन्धन छ यसको अन्त्यको निम्ति एउटा प्रभावकारी तपाईँको छलफल अगाडि बढेको छ
हैन। यो चाहिँ पोलिटिकोले लेखेको समाचार हो र इराकमा पनि ऊ टेक्न नसक्ने अवस्थामा छ। मैले भन्न खोजेको जस्तो CIA प्रमुखले जो बोले नि, अब अमेरिकाको जो निर्विकल्पता हो नि, निर्विकल्प सर्वोच्चता जो हो, यसको अन्त्य भयो भन्ने कुरा, जस्तो अफगानिस्तानबाट 21मा भाग्यो, बेइज्जतीपूर्वक भाग्यो हैन, त्यो संसारले देख्यो। अब इराकबाट तपाईँको भाग्नुपर्ने स्थिति आउँदैछ, त्यहाँ पनि टेक्न नसक्ने हुँदैछ। तपाईँको हुतीसँग ऊ नसक्ने भयो। अब हुतीलाई रोक्देऊ भनेर ऊ चीनसँग हारगुहार मागिरहेको छ हैन। चीनसँग इरानलाई सम्झाएर, इरानलाई मनाएर हुतीलाई युद्ध रोक्न भनिदेऊ भन्ने चाहिँ गइरहेको छ। हुतीसँग युद्ध भट्किन्छ, फैलिन्छ कि पनि ऊ डराइरहेको छ। माने कसैसँग पनि ऊ भिड्ने मानसिकतामा अमेरिका छैन। तर ऊ अहिले पनि धङधङी कस्तो छ अमेरिकाको भन्छ भने, एकातिर ऊ पुरै स्खलित भइसकेको छ हैन। जस्तो नेटोमा विभाजन, अमेरिकाप्रतिको अविश्वास हैन। जस्तो एक त युरोपियनहरू कसैले पनि अमेरिकाप्रति विश्वास गर्दैनन् र उनीहरूले अहिले त व्यापक बहस छ, अमेरिकाको चुनावपछि डोनाल्ड ट्रम्पले जित्ने सम्भावना छ, त्यसपछि युरोपियन युनियन अलग थलग हुन्छ, नेटोबाट अलग थलग हुन्छौँ, हामीले आफ्नै तयारी गर्नुपर्छ, अमेरिकाको भर पर्नु हुँदैन भनेर बेलायतदेखि लिएर जर्मनी, फ्रान्सका सारा चाहिँ रक्षा मन्त्रीहरू, सेना प्रमुखहरू बोलिरहेका छन् हैन। अमेरिकाको एउटा चाहिँ त्यो लगाम पुरै चाहिँ कटिसकेको छ, नेटोभित्रै पनि कटिसकेको छ। अर्कोतिर विभाजन, जस्तो स्लोभाकिया भयो, हङ्गेरी भयो जस्ता देशहरू, टर्की जस्ता देशहरू पुरै अमेरिकाको नीति र नेटोकै नीतिको विरुद्धमा खडा भएका छन् लामो समयदेखि। तैपनि उनीहरूले आफ्नो प्रभाव अथवा चाहिँ आफ्नो कब्जा र दबदबालाई जोगाउनुको निम्ति अहिले पनि गुन्डागर्दी, दादागिर्दी गराउन अझै पनि छोडिरहेका छन्। सायद यो यिनको अन्तिम कोसिस हो, अमेरिकनहरूको अन्तिम कोसिस हो। त्यही कोसिस जस्तो उनको कस्तो देखिन्छ भन्छ भने, जो शत्रु छ उसबाट अलिकति बस्ने, नलड्ने हैन। अब हामीले रुससँग अमेरिका लड्ला, चीनसँग अमेरिका लड्ला, तिनी त अब कुनै समयका कथा मात्रै भए। ऊ चाहिँ हुतीबाट बचाइदेऊ भन्न थाल्यो, चीनसँग गएर हुतीबाट बचाइदेऊ भन्न थाल्यो, इरानलाई सम्झाइदेऊ भन्न थाल्यो, इराकमा नै टेक्न नसक्ने अवस्थामा आयो र उसले इजरायललाई बार चेतावनी दिइरहेको छ, हिजबुल्लासँग चाहिँ ठुलो युद्धबाट जोग्यौ भन्ने इजरायललाई चेतावनी दिइरहेको छ। किन हिजबुल्ला त अहिले अमेरिकामा 175वटा भन्दा बढी जो आक्रमण, 77वटा भन्दा बढी आक्रमण अमेरिकन क्याम्पहरूमा भए, त्यो पनि सिरिया र के अरे चाहिँ तपाईँको इराकमा। यिनी आक्रमण गर्ने समूहमा सबैभन्दा ठुलो सैन्य सङ्ख्या र सबैभन्दा चाहिँ प्रशिक्षित र चाहिँ खतरनाक सेना भनेको हिजबुल्लाको सेना हो। अब हिजबुल्लासँग चाहिँ युद्धमा फसे भने हामी चाहिँ उठ्नै नसक्ने गरी चाहिँ भासिन्छौँ भन्ने यिनीहरूले बुझेका छन्। त्यही कारणले इजरायलले बारम्बार चेतावनी दिइरहेको छ। तर अमेरिकाको अर्को एउटा कुण्ठा धङधङी भने नि, एउटा उन्माद हुन्छ नि, उन्मादले पैदा गरेको जो एउटा चाहिँ धङधङी हुन्छ, त्यसको असर पनि छ। र त्यसको असर कहाँ छ भन्छ भने, उसले भर्खरै 31 जनवरीमा आएको समाचार, उसले टर्कीलाई धम्काएको छ हैन। एउटा माफिया प्रतिनिधि जो नेपाल आएका थिइन्, भिक्टोरिया नुल्यान्ड हैन, अब उनले चाहिँ टर्कीलाई चाहिँ तपाईँको धम्काएर उनले एउटा कुरा बोलेकी छिन्। किन टर्कीले 2-3 वर्ष अगाडि रुससँग चाहिँ S-400 प्रतिरक्षा प्रणाली किन्ने एउटा सम्झौता गरेको थियो र त्यो प्रक्रिया अगाडि बढेको छ। टर्कीले किनी छाड्ने, त्यो चाहिँ छाड्ने, त्यो चाहिँ अडान लिएको छ, सौदा अगाडि बढेको छ। र उता अमेरिकासँग सम्झौता त्योभन्दा अगाडि के थियो भन्छ भने, F-35 जो युद्ध विमान हो अमेरिकाको, सबभन्दा चाहिँ खतरनाक मानिएको, विश्वकै सबभन्दा खतरनाक मानिएको F-35 जो भन्ने युद्ध विमान हो, त्यो युद्ध विमान टर्कीलाई बेच्ने अमेरिकाले निर्णय गरेको थियो। तर रुससँग चाहिँ त्यो प्रतिरक्षा प्रणाली किन्ने सम्झौता भइसकेपछि उसले टर्कीलाई त्यो बेच्न चाहिँ अस्वीकार गरेको छ र सम्झौता चाहिँ तपाईँको निलम्बन गरेको छ हैन, अथवा पेन्डिङमा राखेको छ। र 31 जनवरीमा त्यो भिक्टोरिया नुल्यान्डको एउटा धम्की आएको छ टर्कीलाई। त्यो RT ले समाचार दिएको छ। समाचारले के भन्छ, नुल्यान्ड इस्युज अल्टिमेटम टु टर्की। टर्कीलाई एउटा अल्टिमेटम नुल्यान्डले दिएकी छिन् भने, रुससँग सौदा गरिएको हैन, व्यापारका निम्ति सम्झौता गरिएको S-400 को जो चाहिँ कारोबार छ, त्यो रद्द गर्ने हो भने F-35 चाहिँ युद्ध विमान अमेरिकाले दिन सक्छ।
होइन भने दिन सक्दैन। किनभने टर्की र नेटोको सम्बन्ध चाहिँ अहिले वारपारको बिन्दुमा पुगिसकेको छ होइन। नाम मात्रै नेटोमा त छ टर्की, तर विगत 2 वर्ष यता, 2 वर्ष होइन बिस्तारै सम्बन्धको हिसाबले हेर्ने हो भने 4-5 वर्ष यता र अब स्पष्ट मुद्दाहरूको आधारमा विभाजनको एउटा श्रृङ्खला हेर्ने हो भने, सिलसिला हेर्ने हो भने 2 वर्ष यता, विशेष गरी युक्रेन द्वन्द्वपछि टर्की र नेटोको बिचमा ठुलो अन्तर्विरोध पैदा भएको छ। नेटो एकातिर, टर्की अर्कोतिर भूमिका खेलिरहेका छन् र टर्कीलाई अन्तिम प्रयासका रूपमा उसले चाहिँ धम्की दिएको छ। सायद मलाई लाग्छ अमेरिका जस्तो CIA प्रमुखले जो बोले, अमेरिकाको निर्विकल्प सर्वोच्चताको अब चाहिँ अन्त्य भइसकेको छ होइन। अब अमेरिकालाई कसैले टेर्दैन होइन, त्यो दिन अब चाहिँ रहेन भनी जो बोले, त्यसलाई जोगाउने एउटा अन्तिम कसरत यो न्युल्यान्डको धम्की हुनसक्छ होइन। टर्कीलाई धम्काएर हामी जहाज दिन्नौँ होइन, फाइटर जेट हामी दिन्नौँ भनी दबाब दिएर रुससँग कटाउने वा अब S-400 को कारोबारबाट चाहिँ तपाईँको अलग गर्ने एउटा अन्तिम कोसिस चाहिँ अमेरिकामा भइरहेको देखिन्छ। अमेरिकन माफियाहरू लागिरहेको देखिन्छ। त्यसले रुससँग पनि अलिकति दूरी बढाउनु पनि मद्दत मिल्ने र अमेरिकाले हतियार बेच्ने बाटो पनि खुल्ने होइन। तर अब यो पनि सम्भव देखिँदैन। विश्वको ध्रुवीकरण धेरै परिवर्तन भइसक्यो। टर्की पनि उनीहरूबाट धेरै टाढा गइसकेको छ। त्यसमाथि त हमास र इजरायलको युद्धपछि त मलाई लाग्छ यदि अमेरिका र इजरायलको विरुद्धमा यदि मुखर प्रखर रूपमा कोही अगाडि आएको छ भने त्यो टर्की छ, त्यहाँको राष्ट्रपति एर्दोगान नै छ। त्यसकारणले यो अवस्थामा अमेरिकाको धाक धम्कीले टर्कीमा कुनै असर गर्छ मलाई त्यस्तो लाग्दैन। तर अमेरिकाको अन्तिम कोसिस हो यो। मलाई के लाग्छ भन्छ भने मध्यपूर्व नै भनेका थिए, मैले यहाँहरूलाई पहिले भनेको छु, एकपटक म फेरि सम्झाउँछु, त्यो धेरै महत्त्वपूर्ण लाग्यो। अमेरिकाको CIA प्रमुखको यो बयान होइन, अमेरिकाको निर्विकल्प सर्वोच्चताको अन्त्य भइसकेको छ होइन, त्यो मिलिटरी क्षेत्रमा भन्ने जो बयान हो, यो बयानको महत्त्वलाई अथवा यसको गम्भीरतालाई अलिकति अझ बुझ्न सजिलो होस् भनेर मैले एउटा पहिले भिडियो बनाएको एउटा भनाइ फेरि दोहोऱ्याउन चाहन्छु। जुन मैले भिडियोमा रुसको इन्टेलिजेन्स प्रमुख गुप्तचर विभाग के अरे सङ्गठनका प्रमुखले भनेका थिए, अब 2024 विश्वको उथलपुथलको वर्ष हो होइन। 2024 विश्वको उथलपुथलको वर्ष हो र त्यसको इपिसेन्टर मध्यपूर्व हो। उनको भाषा यही थियो, त्यसको केन्द्रबिन्दु मध्यपूर्व हो। उनले किटानी गरिकन मध्यपूर्व भनेका छन्। ठ्याक्कै त्यो स्थिति आयो। जस्तो मैले भने नि, अब मध्यपूर्व चाहिँ अमेरिका फस्यो। अमेरिका चाहिँ तपाईँको लाल सागरको दलदलमा पनि फस्यो र इरानसँग फस्यो भने अमेरिका डुब्यो होइन। र धेरैले चेतावनी अमेरिकालाई दिइरहेका छन्। पश्चिमा मिडिया, पश्चिमा विश्लेषक र त्यही अमेरिकाभित्र इरानसँग चाहिँ तपाईँको मुच्छिस भने पाण्डोराको बाकस खुल्यो। यसको मतलब हो व्यापक युद्ध भड्कियो र त्यसले केही पनि बाँकी राख्ने छैन। यसबाट जोगियौ, यसबाट होसियार हो होइन। यो चेतावनी अहिले दिइरहेका छन्। त्यो अवस्थामा अमेरिका पुगेको छ। यो एउटा टर्निङ पोइन्ट हो। जस्तो CIA प्रमुख जो बोल्यो नि, यो एउटा टर्निङ पोइन्ट हो, एउटा निर्णायक मोड हो होइन। जस्तो हामीले जो बुझ्छौँ नि, जस्तो एउटा युगान्तकारी परिवर्तनको मोडमा दुनियाँ छ। विगत 500 वर्ष युगको जो अत्याचार हो, पश्चिमाहरूको चाहिँ तपाईँको बर्बरताको जो युग हो, यसको अन्त्यको मोडमा संसार अहिले छ। दुनियाँको भूराजनीति त्यहाँ पुगेको छ। त्यसकारणले यो टर्निङ पोइन्ट हो होइन। एउटा युग परिवर्तनको कोणबाट हेर्दाखेरि यो एउटा टर्निङ पोइन्ट हो र त्यसमा चाहिँ यो पछिल्लो कालमा आएर यो युगको जो वर्चस्व थियो त्यो अमेरिकाको हातमा थियो। अमेरिकी नेतृत्वको वर्चस्व थियो। अब त्यो पनि टर्निङ पोइन्टमा पुग्यो होइन। यो वर्चस्व पनि एउटा चाहिँ तपाईँको निर्णायक मोडमा पुग्यो। सायद यसैलाई रुसी गुप्त संस्था प्रमुखले भनेका थिए, त्यसको इपिसेन्टर मध्यपूर्व हुनेछ। मैले यहाँहरूलाई भनेको थिएँ, फेरि म सम्झाउन चाहन्छु, रुसी गुप्तचर संस्था प्रमुखको त्यो भनाइ बिना ठुलो योजना, बिना ठुलो रणनीति, बिना तयारी आएको बोलिएको थिएन। किन गुप्तचर संस्थाको प्रमुख त्यसै बोल्दैन, अनुमानको भरमा, आफूलाई लागेको भरमा बोल्दैन। बरु मलाई लाग्छ जिम्मेवार देशहरूले पुरै योजना बनाएर मात्रै बोल्छन् होइन, अनुमान गरे जस्तो गरेर बोल्छन्। त्यसकारणले अमेरिकनहरूलाई एउटा दलदलमा हाल्ने, अमेरिकन साम्राज्यवाद र विशेष सामान्यतया पश्चिमी साम्राज्यवादलाई एउटा दलदलमा लगेर भासमा हालिदिने, एउटा धरापमा लगेर फसाइदिने एउटा गुरी योजना बनाइकन मात्रै उनी बोलेका थिए। उनी जे बोले भयो त्यही, उनी जे बोले भए त्यही। अब अमेरिका न मध्यपूर्वबाट न निस्कनु
न अब लड्नु, यो हालतमा अमेरिका पुग्यो। अमेरिका अब बाँच्ने कुनैमै आधार छैन। अब लड्न जाने, अब व्यापक युद्धमा फस्यो, जस्तो बाइडेनले भने नि हामी वाइडर के अरे व्यापक युद्धको पक्षमा छैनौँ भन्दा भन्दै पनि त्यो युद्धमा उनी जानै पर्छ। अब त्यहाँ अड्डी राख्ने हमला भइरहेको छ, अमेरिकामाथि हमला त भइरहेको छ। अब लड्नु पर्यो, लडे चाहिँ युद्ध फैलियो, अमेरिका डुब्ने नै भयो। होइन, त्यहाँबाट भाग्ने उसको साग केही पनि नरहने भयो, अमेरिका डुब्ने भयो। अमेरिका अब चाहिँ घरको न घाटको अवस्थामा पुगिसकेको छ। यो मलाई लाग्छ विश्वको निम्ति साह्रै चाहिँ सुखद सन्देश हो, एउटा सङ्केत हो। यस्ता आततायी शक्तिहरू, बर्बर शक्तिहरू, हिंसक शक्तिहरू, जसले कहिले शान्ति सुन्न चाहेन, जसले कहिले मेलमिलाप चाहेन, जसको कहिले कोही पनि मित्र रहेन, हैन, जसले आफ्नो मित्र भनेर आफ्नो स्वार्थलाई मात्रै व्याख्या गर्यो, त्यो शक्तिको अवसान बिना, त्यसको क्षय बिना, त्यो नष्ट नभइकन संसार उँभो पनि लाग्दैन, संसार बाँच्न पनि पाउँदैन, संसार चाहिँ तपाईँको युद्धबाट मुक्त हुन पनि सक्दैन। यो सुखद सन्देश हो। यो बर्बर युग, यो बर्बर सभ्यता, यो बर्बर जमात र यो बर्बर जो चाहिँ तपाईँको एउटा सम्प्रदाय छ नि, यसको अन्त्य एकदमै जरुरी छ। यसको प्रष्ट सङ्केत आइसकेको छ। यिनका मुखबाटै पनि आयो, पटक पटक यिनका मुखबाटै पनि आयो। यिनका मुखबाट मात्रै होइन, हामीले विश्वको जो विकासको प्रक्रिया हेरिरहेका छौँ, त्यो विकासको प्रक्रियाले पनि यही देखाउँछ कि यिनको अन्त्यको दिन नजिक आइसकेको छ। अब त्यो एउटा मोडबाट फनक्कै फन्केर अर्को मोडतिर अगाडि बढ्न मात्रै बाँकी हो। होइन, एउटा अर्को नयाँ प्रोसेस, एउटा सिस्टमेटिक व्यवस्थित एउटा प्रक्रिया आरम्भ हुन मात्रै बाँकी छ। आरम्भ भन्नाले त्यो संश्लेषित हुन, त्यो व्यवस्थित हुन मात्रै बाँकी छ, सुरु भइसकेको छ। र नेपालको निम्ति एउटा सुखद सङ्केत किन हुन्छ भने अमेरिकाको अवसान अथवा इन्डो पश्चिमा साम्राज्यवादको अवसान भनेको नेपालको सङ्कटको निकास हो, नेपालको सङ्कटको निकास हो। र हामी यो दलदलबाट बाहिर निस्कने कुरा हो। त्यो यस मानेमा यो चिजले हाम्रो निम्ति धेरै ठुलो महत्त्व राख्छ। अमेरिकाको अन्त्य होस्, अमेरिकाको अन्त्य भने अमेरिकन साम्राज्यवादको अन्त्य होस्, इन्डियन साम्राज्यवादको अन्त्य होस्। अमेरिका जुन दिन ढल्छ त्यो दिन इन्डिया यहाँ खुट्टामा ठोक्न आउँछ, होइन, त्यो मलाई विश्वास छ। किन भन्छ भने इन्डिया पश्चिमी अमेरिकन शक्तिहरूको आडमा नेपालमा यस्तो चाहिँ उद्दण्डता मचाउँदै आएको छ पछिल्लो कालमा, र उनको अन्त्य भएपछि यसको टेक्ने कुनै पनि आधार बाँकी रहने छैन। हामी यसो होस् भन्ने कामना गरौँ।